जिल्ला शिक्षा अधिकारीलाई चान्नीबातीले चुमाउनेछौँ चान्नीबातीले चुमाउनेछौँ त्यसै गरी सम्मान पत्रको व्यवस्था गरेका छौँ र हामीले एउटा गम्छा जुन चाहिँ हामीले गम्छाको व्यवस्था पनि गरेका छौँ जुन चाहिँ राजवंशी समुदायमा विशेषतः यो गम्छा प्रयोग हुने गर्दछ र कृपया फेरि पनि मन्त्रीमा जोरदार तालीले स्वागत गरिदिनुहोला सम्मान जनाइदिनु म हार्दिक अनुरोध गर्दछु हामी चान्नीबातीले चुमाएर सम्मान गरिरहेका छौँ नारायण घिमिरे मार्फत प्याप्सन थापालाई जसले आगामी दिनमा विशेष गरी हामी राजवंशी समुदायको शैक्षिक क्षेत्रमा अझ खुलेर अझ खुल्ला हृदयका साथ हाम्रा भाइ बहिनीहरूलाई र हाम्रो राजवंशी समुदायको शैक्षिक क्षेत्रलाई प्रगाढ बनाउन सहयोग गर्नेछ हाम्रो यही अपेक्षा रहेको छ प्याप्सन एन्ड प्याप्सन जिल्ला शिक्षा कार्यालय त्यसै गरी विद्यालयहरूले नै हाम्रा यस झापालीहरूको शैक्षिक क्षेत्रलाई माथि पुर्याउन सहयोग गरेको छ उहाँहरूको सहयोग हामी प्रत्यक्ष रूपमा देख्न सक्छौँ विशेष गरेर आज यस कार्यक्रममा जुन विद्यार्थीहरू हामीले सुनेका थियौँ हिजोको दिनहरूमा सुनेको मात्र होइन देखेका थियौँ हाम्रो अगाडि तराई मूलका धेरै विद्यार्थीहरू धेरै भाइ बहिनीहरू विद्यालय जानुको साटो घरमा बस्ने खोलामा जाने खेल्ने यो प्रक्रिया चलिरहेको अवस्थामा आज राजवंशी विद्यार्थी भाइ बहिनीहरू झापा जिल्लामा नौजना सर्वोत्कृष्ट अङ्क डिस्टिङ्सन ल्याएर उत्तीर्ण हुन जुन सफल हुनुभएको छ मलाई लाग्दछ अहिलेको यो अवस्थामा यो समुदायमा आएको अत्युत्तम एउटा चेतनाको प्रतीक हो चेतनाको एउटा प्रस्फुटन हो त्यसैले गर्दा म सम्मानित हुने सम्पूर्ण भाइ बहिनीहरूलाई अन्तरिदयबाट हार्दिक बधाई ज्ञापन गर्दै आगामी दिन अत्यन्त उज्जवल होस् र आगामी दिनका हरेक फर्दर स्टडीमा यो अङ्कलाई बढाएर अझ उत्कृष्टता प्राप्त गर्न सफल होस् भन्ने म कामना गर्दछु अघि नै कुरा उठेको छ यहाँनिर जिल्ला शिक्षा अधिकारीज्यू लक्ष्मीप्रसाद भट्टराई उहाँको कार्यकाल वास्तवमा झापामा यहाँ अगाडि मात्र हामीले प्रशंसा गर्ने होइन उहाँ सफल रहेको म आभास हामीले पाएका छौँ यसपालि झापा जिल्ला वास्तवमा पुरानो दिनहरूमा परीक्षामा धेरै यो राम्रो जिल्ला हो तापनि केही दिन यता झापा जिल्लाको परीक्षामा अलिकति शिथिलता छाएको थियो तर यस वर्षको परीक्षाको नतिजा यस वर्ष झापामा सञ्चालित परीक्षा यसले गर्दाखेरि झापा जिल्लाको जुन एउटा साख हो त्यो कायम रहेको छ त्यो नियन्त्रण भएको छ र यस्तो अवस्थामा पनि नौजना राजवंशी विद्यार्थीहरूले उत्कृष्ट अङ्क ल्याएर विशिष्ट अङ्क ल्याएर जुन एउटा यो चाहिँ उत्कृष्टता हासिल गर्ने जुन सौभाग्य मिलेको छ मलाई लाग्छ आगामी दिनमा वास्तवमा झापा जिल्ला राजवंशीहरूको एउटा अत्यन्त उत्तम थलो हो यहाँनिर धेरै राजवंशी साथीहरू हुनुहुन्छ पढे लेखेका राजवंशीहरू धेरै हुनुहुन्छ यहाँनिर चाहिँ सामाजिक दृष्टिकोणले राजनैतिक दृष्टिकोणले आफ्नो छवि बनाउनुभएका धेरै राजवंशी साथीहरू हुनुहुन्छ उहाँहरूको जुन एउटा छवि छ यो छविलाई आगामी दिनमा अझ उज्जवल बनाउने यसलाई अझ गरिमामय बनाउने र उचाइमा पुर्याउने काम हुन सकोस् आजको यस